हेलो साथीहरू, गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ साथीहरू। अहिले चाहिँ बिहानको समय हो है। म चाहिँ म नेपाल हस्पिटलमा छु। बिहान भन्नाले फेरि त्यस्तो एकदम बिहान चाहिँ होइन है, दसैँ भइसकेको छ है। म चाहिँ बेबीलाई स्कुल छोडेर अनि फेरि यहाँ आएको छु म नेपालमा, किनभने हिजो बेबी भएको थियो नि त, अनि आमा चाहिँ यहीँ बसुत्नु भएको थियो, अनि आज चाहिँ बुहारीको आमाहरू आउनुहुन्छ अरे माइजूहरू, त्यही भएको भएर आइसक्नु भएको रहेछ, त्यही भएको भएर म चाहिँ फेरि आमालाई लिन आएको छु। अनि आमा चाहिँ ओ तर आउँदै हुनुहुन्छ कि, अनि म चाहिँ यहाँ बसिरहेको छु कि, आमालाई बोलाएको पनि छैन, आमाले मलाई देख्नुहुन्छ कि देख्नु हुँदैन भनेर म चाहिँ यहाँबाट यत्तिकै लुकेर खिचिरहेको छु है। झन् ठ्याक्क यहाँ अगाडि एकजना दाइले चाहिँ ठ्याक्कै छेकिदिनु भयो कि, अनि त्यो भएको भएर अनि अहिले बल्ल देख्नुभयो आमाले चाहिँ मलाई। देख्नु भएको थिएन मलाई देखेको थिएँ। अनि सचिन र म चाहिँ बिहामा जाँदैछौँ है, अनि आमा बाबा चाहिँ यहीँ हुनुहुन्छ, किनभने उहाँलाई चाहिँ सुख परेछ नि त, अस्ति माइलहरूको बेबी भयो त्यही भएको भएर। सचिन चाहिँ स्कुटर झिक्दैछ, रामघाटमा नै हो बिहा चाहिँ, अनि हामी चाहिँ अब जाँदैछौँ साथीहरू, उतै गएर भेटौँ भाइ। सचिन चाहिँ हिरो भएर जानला छ, कोही हिरो नि हुनुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू। हात च्यापे भाइ। अनि साथीहरू, अहिले चाहिँ हामी रामघाट पूर्ण समाज घरमा आइसकेको छौँ है। आजको पार्टी चाहिँ यहीँ नै हो, अनि आजको दुला दुलै चाहिँ उहाँहरू नै हुनुहुन्छ है। तपाईँले देख्न सक्नुहुन्छ बिसन भाइ र पार्वती बहिनी, आजको दुला दुलै उहाँहरू नै हुनुहुन्छ। अनि फर्स्टमा नै उहाँहरूको ठुलो फोटो राखेर चाहिँ वेलकम गर्नुभएको छ है। अनि जतासुकै मान्छेहरू देख्न सक्नुहुन्छ होइन, हामी यति बिहानै आउँदा पनि थुप्रै मान्छेहरू आइसक्नु भएको थियो कि। अनि हामी चाहिँ अब मेरो पनि खासै कोही साथी थिएन, अनि सचिनको त झन् साथी नै छैन, त्यही भएको भएर म चाहिँ यहाँ उसमा नै आएँ कि। खासमा चाहिँ भेज खाना चाहिँ उता हुन्छ नि त छुट्टै, म चाहिँ यहाँ ननभेजमा नै आएँ। अनि सचिनको टिपन टापन देख्न सक्नुहुन्छ, अनि मैले पनि त्यही ननभेजमा नै राखेको, भेज खानाहरू चाहिँ झिकेर खाएको थिएँ। अनि यहाँ चाहिँ खाँदै होइन टिका लगाइदिँदै गरिराखेको तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। अहिले चाहिँ धेरै टिपन टापन खाएर पनि धेरै समय पछिको है साथीहरू यो चाहिँ, किनभने हामी आउँदाखेरि चाहिँ दुला दुलै पनि नआउनु भएको रहेछ कि। हामी आउँदा चाहिँ थुप्रै मान्छेहरूले टिपन टापनहरू खाइरहेको थियो, अनि त्यो भएर हामीले चाहिँ दुला दुलै आएको होला, अनि अहिले चाहिँ उता खाना खान जानुभएको होला भन्ने सोचिरहेको थियौँ, तर होइन रहेछ। हामी गएर पनि धेरै पछि बल्ल आउनुभएको थियो है, उता केटीको घरमा गएर उस गरेर आउनुभएको रहेछ, त्यही भएको भएर। अनि अहिले चाहिँ यहाँ टिका लगाइदिने कार्यक्रमहरू भइरहेको छ, अनि अहिले चाहिँ ठ्याक्क दुलैको बाबाको चाहिँ आफ्नो पल्टनको साथीहरू आउनुभएको छ सबैजना, अनि उहाँले चाहिँ टिका लगाइदिएर ग्रुपमा फोटो खिच्दै हुनुहुन्छ है। एउटै ड्रेस लगाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। अनि अहिले चाहिँ हामीले सिक्तानी चेलीहरूले पनि टिका लगाइदिइसक्यौँ भर्खरै, अनि आफैले लगाइदिने आफैले भिडियो बनाउनु अप्ठ्यारो हुन्छ नि त, त्यही भएको भएर मैले चाहिँ लगाइदिइसकेपछि यहाँबाट चाहिँ थोरै क्लिप्स ल्याएको छु है साथीहरू। अनि त्यति धेरै भिडियोहरू चाहिँ खिचिएन, बिहामा चाहिँ एकदमै रमाइलो भएको थियो है। अनि अहिले चाहिँ नेक्स्ट डे हो है साथीहरू, त्यसको नेक्स्ट डे हो, अनि अहिले चाहिँ हामी बिहान बिहानै हाम्रै फुलबारीको यहाँ सपिङ सेन्टरमा आएको छौँ। अनि यो भ्लग चाहिँ फेरि सबै हाम्रो किरणले गरिदिएको है साथीहरू। मामु म भ्लग बनाउँछु है भनेको थियो, त्यही भएर उसलाई चाहिँ मैले भ्लग बनाउनु दिएको हो, थोरै क्लिप्स खिचेको छ, हेर्नु ल जस्ताको तस्तै। यो दोकानमा छौँ। हेलो हेलो, म ब्लगर हो नि, ब्लगर। हजुरको नाम के हो? मेरो नाम विक्रम बराल हो। विक्रम बराल, हजुर कति इयर्स ओल्ड हो? म चाहिँ 32 इयर्स ओल्ड। 32? हजुर। आज हजुरको छुट्टी हो? मेरो छुट्टी आज, त्यही भएर म दोकानमै बसिरहेको छु। यहाँ अन्ना मिठाईहरू छ, कस्तो मिठो अन्ना मिठाई। हेलो, सिक्युरिटी क्यामेरा यहाँ, मेरो मामु आलुहरू लिँदै हुनुहुन्छ। मामु अनि यहाँ केरा छ, आलु छ, कति धेरै माथिमा कति धेरै केरा केरा छ। अनि यहाँ चाहिँ उत्तर थाहा छैन,
उत वाटरमेलन हो उत मैंगो साकर हो टोमेटोस कैबेज चिप्ले वेंटी यो थासे ना यो पने थासे ना यो पने थासे ना यो थासे ना कुकुंबर सा कुकुंबर यो पने थासे यूट्यूब बनाने लायक है बाबू कुंडे ब्लॉग बनाने क्या अरे फर्स्ट टाइम आई ना 1000 times माँ अरे अने यार खाने को रास्ता हाँ माना मेरो फेसबुक को यूट्यूब में क्या यूट्यूब को नाम सानो सांसर यो मामू को ब्लॉग हो यो मेरो ब्लॉग जय किरण पुन किरण ब्लॉगर हो तिम्रो ब्लॉग मेरो ब्लॉग जय किरण ब्लॉगर हो मामू को ब्लॉग जय सानो सांसर हो यहाँ कति डेजिलीहरू छ मेरो थाहा छैन अनि यो दादाले त हाम्रो ब्लग हेर्ने भने हाम्रो ब्लग सर्च गर्दै हुनुहुन्छ म पनि गर्दिउँला है यो दादाले पनि गर्दै रहेछ यो दादाले मामु भयो ओके अनि अहिले चाहिँ हामी घर आइसकेको छौँ है साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सचिनले चाहिँ यहाँ खसीको टाउको काट्दैछ है बाबा राख्न लागि भनेर अनि भिडियो खिचिदिएको सचिनले यत्रो हालेर चाहिँ अनि बाबाले चाहिँ जिस्काइरहनु भएको थियो ल अब सचिन पनि भाइरल हुने भयो भन्दै बाबाले चाहिँ जिस्काइरहनु भएको थियो है साथीहरू त्यही भएको भएर हेरेको अहिले चाहिँ मैले भोइस ओभर गरेको छु नि त त्यही भएको भएर बाबाको आवाज सुन्नु भएन बाबा गइरहनु भएको छ देख्नु भयो होला है साथीहरू अनि म चाहिँ यहाँ बसेर फेरि हाम्रो लागि भेज तरकारी बनाउँदैछु हाम्रो लागि भन्दा पनि स्पेसल यो चाहिँ किरणको लागि बनाउँदैछु है उसले चाहिँ अब जुन पायो त्यही तरकारी खाँदैन अलि लतत्त बनाइदिनुपर्छ नि त त्यही भएर मैले चाहिँ यो लौका चाहिँ अस्ति नै बाबा ल्याउनु भएको थियो कि अनि यो लौकालाई चाहिँ मसिनो गरेर काटेर अनि प्रेसर कुकरमा सिटी लगाइदिएर है अनि त्यसपछि फेरि त्यो पाकिसकेपछि चाहिँ लतत्त भइसकेपछि अनि आलुलाई छुट्टै भुटेर फ्राई गरेर झिकेर अनि त्यसमा चाहिँ टमाटर समटर सबै हालेर अनि यो लतत्त परेको यो के भन्छ यो के अरे लौका पनि हालेर मजाले भुटेर लतत्त परेको तरकारी बनाइदिएको थिएँ अनि पछि चाहिँ खासमा चाहिँ त्यो किरणलाई मात्रै भनेर बनाएको थियौँ है पछि चाहिँ सबैलाई मन पऱ्यो अनि फेरि हामी सबैजनाले त्यही तरकारी खायौँ साथीहरू है अनि एकदमै मिठो भएको थियो तपाईँहरूले पनि खानुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला है म चाहिँ भिडियो बनाउँछु भनेको थिएँ तर त्यही हो के गर्दा गर्दा बिजी भइन्छ नि त अनि फेरि झन् बिहानको टाइममा स्कुल जानु पनि पर्छ है अनि नभ्याउने कि अनि त्यही भएको भएर मैले पुरा भिडियो चाहिँ बनाएन यो थोरै खिचेको मात्रै राखेको छु है साथीहरू अनि अनि धेरै पछि ब्लग चाहिँ भन्नाले यो ब्लग चाहिँ अब अलिक पहिलाको नै हो है साथीहरू राख्नको लागि अलिक ढिलो भयो त्यही भएर पहिलाको र अहिलेको मिक्स गरेर राखिदिएको छु साथीहरू आजको ब्लग चाहिँ आशा छ तपाईँलाई मनपर्नेछ साथीहरू अनि मन पऱ्यो भने लाइक गरिदिनु होला अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रात अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ त्यो रात अक्षरलाई तपाईँले छोइदिनु होला तपाईँले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू अनि यो चाहिँ दिउँसोको टाइम हो है दिउँसो भन्दा पनि बेलुका बेलुकाको टाइम हो बेबी स्कुलबाट आइसकेपछि 4 बजेपछिको है अनि हामी चाहिँ यहाँ सानसेमहरूको रेस्टुरेन्ट बगरमा चाहिँ तुलसी क्याफेमा आएको हौँ साथीहरू अहिले चाहिँ खाजा खानको लागि भनेर सचिनले चाहिँ 3 बजीतिर आउने भनेको थियो अनि मैले चाहिँ अब 4 बजेपछि किरण पनि आउँछ नि त अनि उसलाई पनि लिएर जानुहुन्छ भनेर अनि फेरि हामी चाहिँ पछि बेबी आइसकेपछि हामी आएको साथीहरू है तपाईँले देख्न सक्नुहुन्छ अनि आज चाहिँ भेज मोमो नरहेछ कि छेमाहरूकोमा त्यही भएको भएर हामीले चाहिँ आलु पराठा खाइरहेको छौँ अनि एकदम मिठो थियो है आलु पराठा चाहिँ अनि किरणले चाहिँ चिकन चिल्ली बनाए मगाएको थियो अनि कति धेर के चिकन चिल्ली अनि मिठो पनि एकदम मिठो भएको थियो भनेर आएको थिएँ सचिनले चाहिँ चिकन चिल्ली मैले चाहिँ आलु पराठा पुरै ट्याप ट्याप पारेर खाइदिइसकेँ है मलाई चाहिँ मिठो लाग्छ आलु पराठा
अनि बेबीलाई चाहिँ पिरो नालिकन बनाइदिनु है भनेको थियो आलु परोठा अनि बेबीलाई चाहिँ पिरो नालिकन बनाइदिनु भएको थियो उसले पनि खायो मजाले मैले पनि खाएँ अनि बाहिर चाहिँ पानी परिरहेको छ कि साथीहरू अहिले त मौसम त्यही हो नि त बेलुका भएपछि पानी पर्ने त्यही भएको भएर अलिक अँधेरो पनि छ कि अनि अहिले चाहिँ बेबीलाई थोरै भनेर चाहिँ यहाँ चाउमिन मगाइदिएको थिएँ है उसले खाएन अनि आखिरमा चाहिँ सबै चाउमिन पनि मैले परठा पनि मैले भएको थियो अनि सफल भाइले चाहिँ यहाँ किरणलाई देखेर यो जुस हालिदिएको थियो कि बिचरा खान्छ होला भनेर अब किरण त त्यही हो नि त फेरि जे पाए त्यही खान्न अनि खानै मानेन कि अनि लास्टमा चाहिँ यहाँ सचिनले चाहिँ कफी मगाएको थियो किनभने यहाँ छेमाहरूको चाहिँ स्पेसल भनेको नै कफी हो नि त त्यही भएको भएर अनि अहिले चाहिँ हामी यहाँ खाजा साजा खाएर पनि निस्क्यौँ साथीहरू अनि यो चाहिँ हो तुलसी क्याफे हाम्रो छेमाहरूको हो तपाईँहरू पनि गएर एकचोटि टेस्ट लिनु होला साथीहरू एकदम मिठो मिठो परिकारहरू पाउँछ है त साथीहरू ल त साथीहरू।